नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ कार्यक्रम ज्योतिष विज्ञान में यहाँ लाई स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्तेजस्तेजसे आविराविर्भव। वज्रनख वज्रद्रष्ट्र कर्माशयान। रंधय रंधय तमुग्रसग्रसः। ओम स्वाहा अभयम अभयमात्मनि भूयिष्ठा। ओम छो। आजको दिन यहाँ सबैको शुभ मंगलमय रहोस्। आज मिति 2076 साल असार 29 गति आइतबार। तदनुसार जुलाई 14 तारिक सन् 2019 नेपाल सम्बत 1139 दिल्लाथ्व। सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावि नाम संवत्सर। आषाढ़ शुक्ल पक्ष को आज त्रयोदशी तिथि। ज्येष्ठा नक्षत्र वृश्चिक राशि में चंद्रमा। आय चंद्रमा उत्तर दिशा में वास गरेको हुनाले आज को दिन विशेष गरेर उत्तर दिशा सम्मुख चंद्रमा भए यात्रा गर्दा शुभ हुने। पश्चिम दिशा यात्रा गर्नुभयो भने आजको दिनलाई राम्रो मानिएको छ। दाहिने चन्द्रमा शुभ हुन्छ। आइतबार पश्चिम नजानु भने तापनि चन्द्रमाको बलले पश्चिम दिशा पनि शुभ साइत जुरेको छ। आजको दिन जन्मिएका बालबालिकाको वृश्चिक राशि हुनेछ। आज जन्मिए भने यो ज्येष्ठा नक्षत्रको शान्ति गर्नुपर्ने दिन रहेको छ आजको लागि। यदि आज कहीँ अपरेसन गरेर कोही बालकको जन्म गराउने तयारीमा हुनुहुन्छ भने सम्भव हुन्छ आज नगर्नु होला। आज र भोलिको समय भने बालबालिका जन्मिँदैछन् भने यो अलिकति अशुभ हो। यसको जन्मिहाले भने यसको स्वस्ति शान्ति गर्नुपर्ने समय चलेको छ अहिले। ज्येष्ठा नक्षत्रले पनि अशुभ हुन्छ र मूल नक्षत्र पनि अशुभ नक्षत्र हुने हुनाले आज र भोलिको समय त्यति राम्रो चलेको छैन। आजको लागि विशेष गरेर बेलुका 6:45 7 बजेको भित्रमा कोही बालबालिकाको जन्म भयो भने अभुक्त मूल हुन्छ। यो अत्यन्त अशुभ मानिन्छ। यस बेलामा चाहिँ अनिवार्य रूपमा अपरेसन गर्नु छ भने नगर्नु होला कृपया। अन्य समयमा गरियो भने पनि आज र भोलि स्वस्ति शान्ति गर्नै पर्ने समय हो अहिलेको समय। र आजको लागि कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने शुभ समय रहन गएको छ। आजको लागि राम्रो समय हो 10:00 to 11:00। अशुभ समय रहनेछ बेलुका 4:30 to 6:00। आज भगवान सूर्य नारायणको बार हो। आजको बारको स्वरूप रहेको छ रातो र आजको दिन चन्द्रमाको स्वरूप पनि रातो रहेको छ। अर्थात् आजको दिनमा यहाँले कुनै धर्म कर्म गर्नुहुन्छ भने त्यसको लागि रातो वस्त्र धारण गरेर गर्नुभयो भने अझै छिटो फल प्राप्त हुने मानिएको छ। आजको दिनमा भने विशेष गरेर आज तुलसी पत्र टिप्न नहुने दिन हो आजको लागि। विशेष गरेर आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय अत्यन्त राम्रो देखिएको छ। बोलीमा यहाँको निकै मिठास देखिएको छ। सबै व्यक्ति यहाँको कार्यक्षमतालाई देखेर प्रभावित होलान्। आँटे थाकेका कामहरू पुरा हुनेछ। दैनिक कारोबारहरू फस्टाएर जाला। भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। चारैतिरबाट यहाँको दिन आज शुभ मङ्गलमय रहने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ रहेको छ निलो र शुभ देवता हरि। वृष राशि समय यहाँको लागि फलदायी र मङ्गलमय देखिएको छ। आजको दिनमा रमाइलै रमाइलो योग देखिरहेको छ। राम्रा राम्रा चिजहरू जोड्ने साथीभाइको सुख सहयोग प्राप्त होला। भाग्योदय पूर्ण दिन यहाँको रहने ग्रहले देखाएको छ। शुभ रङ तपाईँको सेतो। शुभ देवता शिवजी। मिथुन राशि आजको ग्रह स्थिति यहाँको लागि ग्रह राम्रै देखिरहेका छन्। दैनिक कारोबारहरू फस्टाएर जाला। आँटे थाकेका कामहरू पुरा हुनेछन्। भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। आजको दिनमा यहाँको बोलीमा निकै प्रभाव रहला। आज तर्क वितर्क कुतर्कबाट विशेष आफै विजय हुने योग देखिएको छ। आज व्यस्त भएर कार्य सिद्धि हुने समय रहेको छ। शुभ रङ तपाईँको हरियो र शुभ देवता सरस्वती। कर्कट राशि
कर्पूर राशि हुने तपाईँहरूको लागि भने समय मध्यम गुज्रिएको छ। तपाईँ सावधानी भएर मेहनत गर्नुभयो भने मिठो फल प्राप्ति हुन्छ, सफलता प्राप्ति होला। हेलचेक्नाई गर्नुभयो भने, ध्यान दिनुभएन भने तपाईँलाई पछुताउनु सिवाय केही नरहन सक्छ। जति मेहनत, जति परिश्रम, जति मेहनतमा फल प्राप्ति हुन्छ त्यति नै फल तपाईँले प्राप्त गर्नुहुनेछ। राजु दिनलाई राम्रो बनाउनको निमित्त तपाईँको शुभ रङ सेतो र शुभ देवता चन्द्रमा। सिंह राशि आजको दिन भने तपाईँको लागि भने ग्रह गोचर भने झिना मसिना काममा अलमला हुने खालको समय छ। राहु ग्रह र शनि ग्रहको दुष्प्रभावले गर्दाखेरि कतै अप्ठ्यारो हुने, कतै अब्जस हुने, कहीँ ढिलो हुने, कुनै काममा भने यस्तो नहुन सक्ने खालको समय छ। सावधानी भएर काम गर्नुहोस्। तपाईँको शुभ रङ रहेको छ गुलाबी, शुभ देवता सूर्यनारायण। कन्या राशि समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारहरू सजिलै पार लाग्ला। आज प्राविधिक रूपमा धेरै राम्रो देखिएको छ। गाडी वाहनको योग देखिएको छ। आज सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन् भने समग्र दिन यहाँको लागि फलदायी रहनेछ। शुभ रङ यहाँको लागि आज हरियो रहेको छ भने शुभ देवता विष्णु। तुला राशि समय अत्यन्त फलवान बलवान ग्रहहरू चलिरहेका छन्। जस्तोसुकै प्रतिस्पर्धा भए पनि तपाईँ अवश्यम्भावी विजय हुने, आँटेको काम पुरा हुने, दैनिक कारोबारबाट विशेष लाभ प्राप्त हुने ग्रह गोचरले देखाएको छ। र आजको लागि शुभ रङ तपाईँको रहन गएको छ कालो, शुभ देवता बटुक भैरव। वृश्चिक राशि तपाईँको आजको दिन ग्रह गोचरमा राम्रा ग्रहहरू चलेको हुनाले आज रमाइलै रमाइलो गर्ने अवसर जुटिरहेको छ। मिठो मिठो भोजनको अवसर, राम्रा राम्रा चिजहरू जोड्ने, आज राम्रा राम्रा वस्त्रहरू लगाउने र शारीरिकतिरबाट राम्रै राम्रा अवसरहरू आउने योग देखिएको छ। मनमा खुसियाली छाउला र यहाँको दिन आज मङ्गलमय व्यतीत हुने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ रहन गएको छ हरियो र शुभ देवता विष्णु। धनु राशि आजको ग्रह गोचर भने तपाईँको ग्रह गोचरमा अलिकति अप्ठ्यारो परिस्थितिमा गुज्रिएको छ। तपाईँले सोचेभन्दा विपरीत आज अर्थ लाग्न सक्ने, काम बिग्रिन सक्ने, शत्रु लाग्न सक्ने, खर्चिलो समय, झन्झटिलो समय गुज्रिएको छ। आदि समस्याबाट बच्नको लागि सावधानी अपनाउनुहोस्। र आजको लागि शुभ रङ तपाईँको रहेको छ पहेँलो, शुभ देवता विष्णु। मकर राशि समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आर्थिक लाभ राम्रो रहला। दैनिक कारोबारहरू पनि फस्टाएर जाला। आज मनमा राम्रा राम्रा विचारहरू उब्जिएर आउनेछन्। दैनिक कारोबार सजिलै पार लाग्नेछ। सोचे आँटेका कामहरू आज यहाँको पुरा हुने ग्रह स्थितिले देखाएको छ। यहाँको शुभ रङ रहन गएको छ कालो, शुभ देवता विष्णु। कुम्भ राशि आजको ग्रह स्थिति यहाँलाई राम्रै ग्रहहरू चलिरहेका छन्। सोचे आँटेका कामहरू पुरा हुँदै जाने उत्साहवर्धक समय रहन गएको छ। चौतर्फी उन्नति, प्रगति र सफलतामूलक सुखद दिन यहाँको रहन गएको छ। चारैतिरबाट यशकीर्ति, पदोन्नतिको सुखद अवसर प्राप्त हुने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो, शुभ देवता विष्णु। मीन राशि आजको ग्रह गोचर यहाँको लागि राम्रा राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारहरू फस्टाएर जाला। पारिवारिक जीवनमा खुसियाली छाउनेछ। रोकिएका कामहरू पनि बन्दै जाला। परिश्रमबाट आज मिठो फल प्राप्त हुने सुखद दिन यहाँको रहन गएको छ भने चारैतिरबाट यस गति पदोन्नतिको योग आज यहाँलाई ग्रहले जुटाएको छ। यहाँको शुभ रङ पहेँलो, शुभ देवता भगवान नारायण। हवस् त प्रिय दर्शकवृन्द, यहाँको लागि जुन राशि राम्रो छ त्यो राशिको जीवनमा राम्रै राम्रो हुनेछ। नराम्रो राशिले मेहनत र परिश्रम गर्नुभयो भने फेरि राम्रो फल प्राप्त गर्नुहुन्छ। मेहनत र परिश्रममा पछि नहट्नुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। अब आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधामा यहाँहरूलाई म जानकारी लिएर आइरहेको छु। यहाँको जीवनमा विभिन्न काम गर्दा कहिले कहिले अप्ठ्यारो हुने, भनेका काम बेलामा नहुने, कहिले समस्याहरू आउने, यसबारेमा म यहाँहरूलाई विशेष जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, आजको लागि विशेष गरेर यहाँहरूले भन्नुहुन्छ मैले धेरै यज्ञ गरेँ, पुण्य गरेँ, धेरै कति कति दान गरेँ, तीर्थ गएँ, तर पनि मेरो जस्ता उतस्तै भयो, केही राम्रो उपलब्धि भएन। तर तपाईँले जे गर्नुभयो, तपाईँद्वारा जे गरियो त्यो परमात्माको इसारामा भइरहेको हुन्छ।
र त्यो परमात्माले तपाईँलाई जे गराउनु भएको छ त्यो नि उसीको इसारामा भइरहेको हुन्छ। प्रिय दर्शकवृन्द, हामी भनेका निमित्त मात्र हुँ, निमित्त मात्रम भव सभ्यसाची। हामीलाई त्यो परमात्माले यो संसारमा धराभूमिमा पठायो, कर्म गर्नको लागि हामीहरूलाई खटायो, हामी कर्म गरिरहेका छौँ, फल लाग्ने नलाग्ने उसको हातमा छ। उसले चाह्यो भने धेरै फल लिएर दिन्छ, चाहेन भने त्यो भएको फल पनि लैजान्छ। त्यसो हुनाले यो जीवन भनेको चाहिँ विशेष त्यो परमात्मा नै हामीहरूलाई दिनुपर्ने हुन्छ। उसले दियो भने मात्रै हामीहरूलाई त्यो फल प्राप्ति हुन्छ, जीवनमा सफलता प्राप्ति हुन्छ। अन्यथा जति मेहनत गरे पनि, जति परिश्रम गरे पनि भने यस्तो नहुन सक्छ। र यो कारण के त भन्दाखेरि, तपाईँको घरमा विभिन्न रूपमा केही न केही अप्ठ्यारो पऱ्यो भने, शुभ राम्रा राम्रा कर्महरू भएनन् भने देखुन् अनि तपाईँलाई जीवनमा घरमा परिवारमा केही न केही अप्ठ्यारो पर्न सक्छ। यदि तपाईँको घरमा विशेष गरेर राम्रा कर्महरू भइरहेका छन् भने तपाईँको सन्ततिमा राम्रो फल प्राप्ति हुन्छ। तपाईँका पूर्वजले गरेको फल तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँले गरेको तपाईँका आगामी सन्ततिले प्राप्त गर्दछन्। सन्तान राम्रो बनाउनको लागि धन जोड्ने होइन, संस्कार जोडिदिनुहोस्। धन जोडियो भने त्यो धन हिनामिना हुन्छ। सत्पुत पुत्र पुत क्यों धन सञ्चय, कुपुत तो किन क्यों धन सञ्चय। धन जोड्नु भनेको चाहिँ सन्तान बिगार्नु हो। सन्तानलाई राम्रो बनाउनको लागि राम्रो संस्कार दिनुहोस्, राम्रो पार वातावरण बनाइदिनुहोस्। बस त्यो बालकले आफै गरिहाल्छ, ऊ सम्पन्न भइहाल्छ, जे काम पनि गर्न सक्ने उसमा क्षमता आउँछ। त्यसो हुनाले सम्पत्ति जोड्ने होइन, सम्पत्ति सदुपयोग गर्ने र संस्कार जोड्ने, संस्कार सिकाउने, संस्कार गर्नुपर्दछ। र मात्रै त्यो संस्कारले जीवनमा सन्तानमा राम्रो सफलता प्राप्ति हुन्छ। धन मात्रै दिनुभयो भने त्यो धनले त्यो जीवन सफल हुन सक्दैन। जीवन सफलको लागि हाम्रो संस्कार जीवनमा अनिवार्य गर्नै पर्दछ। आचारहीन नपुनन्ति वेदाः, वेदले बताएको छ जसले आचरण राम्रो छैन त्यो व्यक्तिलाई वेदले निन्दित व्यक्ति भनेको हुन्छ। त्यसो हुनाले यो आचरण ठुलो कुरा रहेको छ। यसको लागि अब तपाईँको लागि राम्रा राम्रा कर्महरू गर्नुहोस्, राम्रो संस्कार सिकाउनु सन्तानलाई। बस तपाईँको घरमा त्यो आचरण तपाईँले जस्तो गर्नुहुन्छ सन्तानले पनि त्यस्तै आचरण गर्दछन्। त्यसो हुनाले आफू पनि सुध्रिनु, सन्तानलाई राम्रो बनाउनुहोस्, तपाईँको जीवन आफै तयारी हुन्छ, राम्रो हुन्छ, सफलता मिल्छ। र पनि आज तपाईँलाई एउटा महत्त्वपूर्ण विधा बताउन गइरहेको छु। यदि कुनै काम गर्दा तपाईँको सफलता भएन भने, तपाईँले काम गर्न निक्लिने बेलामा तपाईँले अलिकति दही लिनुहोस्, अलिकति तपाईँले सक्खर गुड भेली लिनुहोस् र त्यसमा अलिकति चिनी मिसाइदिनुहोस् अनि त्यो घोल्नुहोस्। त्यसपछि मेरो काम सिद्धि होस् भनेर, हे भगवान् भनेर त्यो दही गुड चिनी मिसाएको त्यो चाहिँ तपाईँले खानुहोस्। त्यसपछि काम गर्न जानुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। यो विधि रहेको छ। कुनै पनि काम गर्दा दही चिनी गुड खाइयो भने त्यो तिनटै वस्तु परम पवित्र हुन्, दिव्य वस्तु हुन्, तिनले कार्य सिद्धि हुने, क्षमता राम्रो हुने र गरेका काममा पूर्ण सफलता प्राप्त हुने यो नियम रहेको छ, विधि रहेको छ। र यिनै जानकारीका साथ प्रिय दर्शकवृन्द, आजको निर्धारित समय पुरा हुन गइरहेको छ। आजको लागि विशेष गरेर जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, बेलुका सूर्यास्त भएपछि झाडु लगाउनु हुँदैन। अवस्त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुने छ ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्णाल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98450 82 183, 9845082183। हवस्त, यिनै जानकारीका साथ यहाँको दिन मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले बास गरुन्, लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। भाम चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष बरसाउन।